कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले विदेशबाट फर्किएका नेपाली नागरिकहरूको व्यवस्थापनमा प्रदेश सरकारले गरेको तयारीको सम्बन्धमा जानकारी लिएको छ। विदेशबाट आउँदै गरेका नेपालीहरूको व्यवस्थापनका लागि प्रदेश सरकारले गरेको तयारीको विषयमा समितिका संयोजक उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले प्रदेश सरकारसँग समन्वय गर्न तोकिएका संघीय मन्त्रीहरूसँग जानकारी लिनुभएको छ। समितिका सचिव एवं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव नारायण प्रसाद बिडारी शुक्रबारदेखि विदेशबाट आउँदै गरेका नेपाली नागरिकहरूलाई काठमाडौँमै होल्डिङ स्टेसनमा राख्नेदेखि प्रदेश र स्थानीय तहसम्म पठाउने विषय र प्रदेशमा भएको तयारीको विषयमा जानकारी लिने काम भएको बताउनुभयो। अहिले भर्खरै उप प्रधानमन्त्रीज्यू तथा रक्षा मन्त्रीज्यूले प्रदेशसँग समन्वय गर्न तोकिनुभएका सातै प्रदेशका लागि तोकिनुभएका नेपाल सरकारका मान्य मन्त्रीज्यूहरूसँग एउटा संक्षिप्त छलफल गर्नुभएको छ। हामीले विदेशबाट आउँदै गरिरहेका नेपाली नागरिकहरूलाई काठमाडौँमा राख्नेदेखि प्रदेशसम्म पठाउने, प्रदेश हुँदै सम्बन्धित स्थानीय तहसम्म पठाउने विषयका जुन पूर्व निर्धारित कार्यक्रमहरू छन् त्यसको आज कार्यान्वयनको पहिलो दिन भएको हुनाले सामान्य एकअर्कामा त्यसलाई जानकारी लिने दिने, त्यसलाई के कसो हुँदैछ भनेर एकअर्कामा अझ अपडेट हुने, अझ जानकारी लिने दिने र एकै रूपताका साथ संयोजन गर्न सजिलो परोस् भन्नाका लागि संक्षिप्त छलफल गर्नुभएको थियो। यो हवाई उडानबाट अवतरण भइसक्नु भएपछि नेपाली सेना र सुरक्षाका अधिकारीहरूबाट व्यवस्था गरिएको परिवहनबाट, यातायात बसबाट काठमाडौँका होल्डिङ सेन्टरहरूमा लगेर राखिनुभएका व्यक्तिहरूलाई न्यूनतम आधारभूत कुराहरू त्यहाँ पुरा गर्ने र त्यसपछि प्रदेश जाने कुराहरू छ। विदेशमा अलपत्र परेका नेपाली नागरिकको उद्धार गर्ने कार्य शुक्रबारदेखि नै सुरु भइसकेको सचिव नारायण प्रसाद बिडारीले बताउनुभयो। उहाँले शुक्रबार पहिलो चरणमा म्यानमारबाट 26 नागरिक आइसकेको र युएबाट समेत आउने बताउनुभयो। विदेशबाट उद्धार गरी नेपाल ल्याइएका नागरिकको व्यवस्थापनको काम कोरोना महामारी रोकथाम नियन्त्रण तथा भर्ती कार्यका लागि सरकारले बनाएको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरको संयोजनमा हुनेछ।